खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 5 स्थित धार्मिक स्थल हलेसी महादेव स्थान नजिकै रहेको ढुङ्गे बगैँचा अर्थात रक गार्डनलाई थप आकर्षक बनाउन थालिएको छ। ढुङ्गे बगैँचामा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न नगरपालिकाले काम गरिरहेको छ। ऐतिहासिक तथा धार्मिक पर्यटनको सम्भावना बोकेको ढुङ्गे बगैँचा थप आकर्षक बनाउन लागिएको हो। पर्यटकहरूलाई आकर्षित गर्न नगरपालिकाले यस क्षेत्रको विकासका लागि 7 करोडको लगानीमा काम सक्न डीपीआर तयार गरेको छ। हाल आयोजनामा करिब 52 लाख खर्च भइसकेको छ। रक गार्डनका रूपमा विकास गर्ने उद्देश्यका साथ नगरपालिकाले डिपिआर तयार गरिसकेका छौँ र डिपिआर तयार गर्दाखेरि हाम्रो 7 करोडको लागतमा चाहिँ यो हामीले अगाडि सारेको कन्सेप्ट अनुसार यो रक गार्डन बन्ने रहेछ। त्यस हुनाले गर्दाखेरि गत वर्षदेखि हामीसँग पर्याप्त स्रोत साधनलाई उपयोग गर्दै पहिलो नम्बरमा यो रक गार्डन चाहिँ जम्मा 103 रोपनी क्षेत्रफलमा फैलिएको छ र अहिले हामीसँग यसलाई रक गार्डनको रूपमा प्रयोग र सञ्चालन गर्न सकिने चाहिँ 56 रोपनी छ। त्यस हुनाले गर्दा त्यो 56 रोपनीमा चाहिँ यो चाहिँ घेराबारको काम भइरहेको छ। प्राकृतिक बनोटबाट बनेको यस बगैँचामा पाइने विभिन्न किसिमका ढुङ्गामा देखिने फरक फरक आकृतिहरू पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। ढुङ्गे बगैँचा व्यवस्थित भएसँगै पर्यटकको संख्यामा पनि वृद्धि हुने र व्यापार व्यवसाय मार्फत आम्दानी बढ्ने स्थानीयको विश्वास छ। त्यस कारण अब यसलाई परिवर्तन गर्ने सिँगार्ने पटार्ने भन्दा पनि यसलाई जस्ताको तस्तै राखेर अनि थप यहाँ फुलबारी लगाउनेदेखि लिएर फुल रोप्नेदेखि लिएर यसलाई चाहिँ सहज बनाउने काम जुन गर्ने डिपिआरमा तयार भएको छ भनेर मेयर साहबले भन्नुभएको छ, त्यो अत्यन्तै राम्रो छ। ढुङ्गै ढुङ्गाको बगैँचा छ, यहाँ अत्यन्त ढुङ्गाहरू रहेका छन् र एकदम यो फेरि प्राकृतिक रूपमै कुदिएका ढुङ्गाहरू जस्तो देखिने चारैतिर छरपष्ट ढुङ्गै ढुङ्गाहरूको यो जुन बगैँचा छ यो हलेसी तुवाचुङ नगरपालिकाको एउटा सम्पत्ति पनि हो र यसले तपाईँको चाहिँ खोटाङ जिल्लालाई नै चिनाउनको लागि हलेसीसँगै रक गार्डन पनि जानुपर्ने रहेछ। त्यहाँ गइसकेपछि चाहिँ एउटा चाहिँ हलेसी रक गार्डन पुग्यो भने चाहिँ एउटा मनमा उमङ्ग आउने, उत्साह आउने, यहाँ आइसकेपछि चाहिँ एकदम मनमा चाहिँ खुसीपना हुने देखिन्छ। ढुङ्गे बगैँचा जस्तै प्रकृतिले उपहार दिएका अन्य धेरै पर्यटकीय गन्तव्य संरक्षणको पर्खाइमा रहेका छन्। स्थानीय निकायले पर्यटकीय सम्भावना बोकेका स्थलहरूको पहिचान, संरक्षण र प्रवर्धन गर्न सके रोजगारी तथा वैकल्पिक आम्दानीका अवसर सृजना हुन सक्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि खोटाङ सहकर्मी सञ्जीव राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।